खास गरिकन उच्च स्तरीय भेटघाटहरू हुनेछन्। दुई देशका संसदहरूको बिचमा एउटा एमओयु पनि हामी गर्नेछौँ, खास गरिकन दुई देशको संसदीय गतिविधिको बारेमा जानकारी गराउने, भ्रमणको आदान प्रदान गर्ने, संसदलाई प्रभावकारी बनाउन एकअर्कोबाट सिक्ने र त्यसको लागि सपोर्टहरू गर्ने लगायतको विषयहरू त्यसमा उल्लेखित हुनेछ, जो पछि यहाँहरूले पाउनु नै हुनेछ। त्यसको साथसाथै दुवै सदनका प्रमुखहरूसँग, त्यहाँको सरकारका उच्च अधिकारीहरूसँग र सँगै त्यहाँको व्यावसायिक व्यक्तित्वहरू र प्रदेशको प्रमुखसहितको हामी त्यहाँ करिब 9 जना विशिष्ट व्यक्तिहरूसँग हाम्रो भेटघाटको कार्यक्रम तय भएको छ र त्यो भेटघाट सकेर हामी वैशाख 12 गते दिउँसो 4:45 बजे करिब हामी यहाँ फर्कनेछौँ।